कति साँच्चीकै उनको त्यो खुसीको आँसु अनि उनको आमा कति महान हुनुहुन्छ साँच्चीकै। धेरैले मलाई सोध्नुभयो होइन रविसँग के रिलेसन छ भनेर। सायद मेरो त्यस्तो रिलेसन त खासै केही पनि होइन, मलाई पनि आमा मैले पनि आफ्नो आमा गुमाएँ है त्यो कुराले चाहिँ। अनि जब त्यो हेर्दाखेरि अति नै धेरै पीडा भयो। जति बेला म 16 वर्षकी थिएँ त्यति बेला मेरो आमा पनि बित्नुभयो मेरै काखमा। मेरो दाइहरू त्यति बेला विदेश हुनुहुन्थ्यो, घरमा बुवा र म मात्रै थियौँ। आमा मेरै काखमा बित्नुभयो। अनि समाज पनि छोराले क्रिया गर्नुपर्छ अनि छोरीले लास उठाउनु हुँदैन, क्रिया गर्नु हुँदैन भनेर। अनि आमाको लास दाइहरू दुईवटा दाई विदेश हुनुहुन्थ्यो, अर्को दाई गल्याङमा सुनकाम गर्नुहुन्थ्यो त्यति बेला। अनि आमा बितेर रातिको 12 बजे आमा बित्नुभयो। बितिसकेपछि अनि तिनटै दाइहरू घरमा नहुँदाखेरि त लास आमाको लास दिउँसोसम्म आँगनमै राखियो। छोराले नै क्रिया गर्नुपर्छ, लास उठाउनुपर्छ भनेर त्यो दाइहरू नभएको हुँदाखेरि त्यो लास राखियो। तर मैले त्यति बेला निकै जबरजस्ती गरेँ कि म पनि त्यही कोखबाट जन्मेको हो, दाइहरू नभए पनि मैले आमाको लास उठाउनु पाउनुपर्छ, म पनि छोरी भए पनि आखिर। अनि त्यही दाइहरूसँगै मैले 10 धारा दुध खाएको हो, त्यही आमाकै कोखमा जन्मेको भनेर। अनि त्यति बेला मैले निकै सङ्घर्ष गरेँ, मलाई अहिले पनि याद छ। दिनभरि आमाको लास राख्दा दाइहरू कुरियो, तर म धेरै त्यहाँ रोई कराई गरेपछि मैले त्यो लास उठाउनै दिइनँ। अनि अन्तिममा चाहिँ त्यो गाउँको सबै दाजुभाइ बुवाहरूले पनि ठिक छ उसलाई चाहिँ अब त्यो अधिकार दिउँ भनेपछि मैले मेरो आमाको लासलाई म आफै उठाएर मैले लिएर गएँ। त्यो कुराले चाहिँ मलाई अहिले पनि रवि भाइको अनि त्यो भिडियो देख्दाखेरि मलाई एकदमै आफूलाई पनि भावविह्वल बनायो, आफ्नो आमा नहुँदाको पीडा। अनि तर पनि कति महान छन् त्यो भाइ, बुवाले अर्को आमा ल्याए पनि आमा भनेर त्यति धेरै अनि सम्मान गरेका छन्। मैले त्यही भएर पनि आफ्नो एउटा आमा नहुँदाको पीडा, गरिबीको पीडा कस्तो हुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेकी छु। त्यही भएर पनि मैले रविले जित्नुपर्छ, रविलाई जिताउनुपर्छ र मेरो उनीसँगको नाता भनेको त्यही एउटा आफ्नो आमा गुमाउँदा अनि अर्को आमा ल्याउँदाको पीडा कस्तो हुन्छ त्यो मैले राम्रोसँग मैले पनि भोगेको हुँदाखेरि अनि मैले त्यही भएर पनि सपोर्ट गर्नुपर्छ भनेर उनको त्यो आँखाबाट बगेको आँसुले मलाई पनि एकदमै एकदमै दुखी बनायो। मैले पनि आफ्नो आमा एकदम 16-17 वर्ष पछिको मैले आफ्नो आमालाई पनि धेरै मैले सम्झेँ। त्यही भएर पनि मैले उनलाई साथ दिनुपर्छ भन्ने मात्रै हो। उनको त्यो आवाज छ, त्यो आवाजलाई एकपटक तपाईँहरू सबैले चाहिँ साथ दिनुहोस् भन्ने मात्रै हो। त्यो पीडा, त्यो गरिबी कस्तो हुन्छ, म पनि यो यहाँसम्म आउँदाखेरि मैले पनि आमा नहुँदा गरिबी भोको पेट खाली खुट्टा भन्ने कुरा मैले पनि राम्रोसँग बुझेको छु, भोगेको छु। त्यहाँबाट अगाडि आउन निकै गाह्रो हुन्छ, त्यही भएर पनि तपाईँहरू साथ दिनुहोस्। यो भिडियो धेरै नै देख्नु भएको छ कि यति बेला यो सामाजिक सञ्जालमा यो भिडियो निकै पनि भाइरल भएको छ। र यहाँ एकजनाले मलाई सोध्नु भएको छ कि रवि ओडसँग तपाईँको कुनै रिलेसन भनेर सोध्नु भएको छ। यहाँले सायद मलाई चिन्न सक्नु भएन कि जस्तो लाग्यो है। अनि हामीले साथ दिने भनेको मैले अघि पनि भनिसकेँ, अनि
रवि ओडसँग मेरो कुनै पनि नाता छैन है, मैले उमेरको हिसाबले उनी मेरो भाइ हुन्, एउटा भाइको नाता छ। र अर्को कुरा, यो अभियानमा लामो समय हिँडिराख्दाखेरि यो अभियानले चाहिँ एउटा कुरा के सिकायो भने, जहाँनिर दुःख पीडा उत्पीडन विभेद छ नि, अनि आर्थिक अवस्थाले केही गर्न नसक्ने नपाउने र आफूभित्र चाहिँ अदम्य साहस क्षमता भएका त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ, अगाडि ल्याउनुपर्छ भन्ने मात्रै हो। त्यही अभियानमा जोडिँदाखेरि त्यही कुराले नै मलाई एकदमै मन छोएर, उनको आवाजले र उनको गरिबीले चाहिँ मन छोएको, सायद त्यही नै हो मेरो उनीसँग नाता। त्यही भएर पनि मैले उनको लागि, उनको कलालाई अनि उनको आवाजलाई, सङ्गीतलाई चाहिँ सम्मान गर्दै, र त्यस्तो व्यक्तिलाई चाहिँ हामीले एउटा अवसर दिनुपर्छ, र त्यो अवसर भनेको हाम्रो हातमा छ, र हामीले उनलाई भोट दिएर हामीले अत्याधिक समर्थन गऱ्यौँ भने पक्कै पनि उनले आफ्नो भविष्यको एउटा बाटो कोर्न सक्नेछन् भनेर मैले उनलाई साथ दिएको हो। अरू त्यस्तो केही पनि होइन। यहाँहरूले धेरै मेरो कामहरू, भिडियोहरू पनि यहाँहरूले हेर्नु भएको छ, सबै कुरा एकपटक, त्यही भएर मैले यहाँहरूलाई चाहिँ सपोर्ट गरेको हो, अरू त्यस्तो केही पनि होइन। अनि त्यो आँखाबाट बगेको आँसु, उनको त्यो खुसी, उनको गरिबी पीडा, सायद त्यो कुनै पनि नक्कली आँसु चाहिँ होइन के, यहाँहरूले राम्रोसँग पनि हेर्नु भएको छ होइन। र उनलाई पढाउने उनको स्कुलको शिक्षकले पनि उनको त्यसै गरी प्रशंसा गर्नुभएको छ, त्यसरी नै भोट माग्नु भएको छ जिताउनको लागि। रविलाई सबैको साथ छ, फेरि पनि एकपटक सबैले साथ दिनुहुनको लागि पनि मैले यहाँहरूलाई फेरि पनि अनुरोध गर्दछु। मैले यहाँहरूलाई नेपाल आइडलमा अस्ति गएको हप्ताको रविको सुमधुर आवाज अनि यो गीत मैले सुनाएँ, यहाँहरूलाई देखाएँ। साँच्चीकै हामीले त्यसै साथ दिएको होइन कि, कि रविको कुनै आर्थिक अवस्था मात्रै कमजोर भएर मात्रै होइन, यो भ्रम कसैलाई पनि नभओस्। र त्यो झुपडीबाट, त्यो दुर्गम ठाउँबाट उनी धेरै अभाव पीडामा, उनको बाल्यकालमै आफ्नो आमा गुमाउनु, अनि पढ्ने रहर हुँदाहुँदै पनि घरको अवस्थाले, आर्थिक अवस्थाले नै उनी पढ्न नपाउनु, उनीभित्र जुन एउटा कलाको यो सङ्गीतको धुन छ, जुन आवाज छ, त्यो आवाजलाई पनि उनले बाहिर ल्याउन नपाउनु, नसक्नुको कारणबाट नै हामीले रवि ओडलाई साथ दिउँ भन्ने मात्रै हो। र देश विदेशबाट धेरै धेरै दाजुभाइहरूले रवि भाइको लागि उहाँहरूले आफ्नो सारा समय उहाँहरूले दिनुभएको छ, कतिले छुट्टी लिनुभएको छ, कतिले ड्युटीको समयलाई पनि मिलाएर रवि भाइलाई भोट गर्नुभएको छ, भोट माग्नु भएको छ, सिकाउनु भएको छ। साँच्चीकै यति बेला देश विदेशमा सबैका फेसबुक वाल, सबैको मनमा रविमय, रवि बाहेक केही पनि छैन जस्तो लाग्छ। यति धेरै दर्शकहरूको, श्रोताहरूको माया पाएका छन् रवि भाइले। पक्कै पनि रवि भाइले जित्नु भनेको एउटा गरिब अनि त्यो नेपाली कलाको जित हो। अनि त्यो यदि चाहिँ भोटकै आधारमा रविले हारे भने पक्कै पनि यो ठुलो दुर्भाग्य हुनेछ, र हामी आफूले आफूलाई पनि पछुताउनेछौँ भन्ने मलाई लागेको छ। र मैले आजसम्म साँच्चीकै मेरो कुरा गर्दाखेरि, म यसरी कलाकारको लागि या चाहिँ मेरो आफ्नो फिल्ड र अभियान बाहेक यसरी खुलेर म कसैको लागि पनि आएकी थिइनँ। सायद यो अभियानको दौडानमा अनि म आफूले पनि समुदायको लागि, गरिब अनि एकदमै अन्यायमा परेका दिदीबहिनीहरूको लागि म आफूले आफ्नो सारा समयलाई समर्पित गर्दाखेरिको भोगाई अनुभव अनि त्यो पीडाले पनि होला, मलाई पनि निकै मन छोयो। अनि त्यो उनको
अनि त्यो चाहना, त्यो आवाज, अनि उनी भित्रको जुन कला छ, अनि घरको अवस्था, अनि त्यसले गर्दाखेरि उनीभित्र एउटा छुट्टै खालको त्यो बोली छ नि, त्यो उनको अनुहार छ नि, कस्तो इनोसेन्ट फेस के, अनि एकदमै कुनै न कुनै पीडा लुकेको जस्तो शान्त, एकदम मलाई यी कुराहरूले पनि त्यो भाइलाई साथ दिनुपर्छ भन्ने कुरा मलाई पनि लागेर म पनि यो अभियानमा जुटिराखेकी छु। र रवि भाइलाई हामी सबैले साथ दिएर जिताउनु पर्छ भन्ने पनि मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै दाजुभाइहरूले मलाई म्यासेन्जरमा सोध्नु भएको छ कि भोट गर्न जानिएन भनेर, मोबाइलबाट भोट गर्नको लागि यहाँहरूले चाहिँ यो 31009 यहाँहरूले रविको कोड नम्बर 10 रहेको छ, तपाईँहरूले 10 टाइप गरेर सिन गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँहरूले आफ्नो इमेल जिमेल छ होला, तपाईँहरूले चलाउनुहुन्छ होला, यो रेस्पेक्ट एन्ड राइज डाउनलोड गरिसकेपछि त्यहाँ यो नेपाल आइडलको एप ऊ आउँछ, त्यो एप्स आउँछ, तपाईँहरूले त्यहाँ क्लिक गर्दा बित्तिकै अनि इमेल र पासवर्ड माग्छ, तपाईँहरूले आफ्नो इमेल र पासवर्ड हाल्दा बित्तिकै चारजना अनि अहिलेका चाहिँ टप फोरमा पुगेका यो विक्रम बराल अनि सुमित पाठक, अस्मिता भण्डारी र रवि ओडको फोटोसहितको चारजनाको आउँछ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अनि रविको फोटोमा यता भोट लेखिएको हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने अनि त्यहाँ चाहिँ रविलाई चाहिँ भोट जान्छ र मोबाइलबाट पनि यहाँहरूले गर्न सक्नुहुन्छ। पक्कै पनि रवि ओडलाई नेपाल आइडल बनाउनको लागि तपाईँहरूको यति बेला निकै नै साथ सहयोग छ। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.